Welcome to Samadhan Silent Valley Home Stay Food and Lodging. Hi, yeah, this is our new setup. Samadhan Home Stay. Wow, Rupesh Sathiko. Yeah, I'm not even bonding this. You might think of new. Yeah, ekdam. I'm shooting a room. Yeah, guest or ekdam tent log. अब चल अब ओ माथि हिउँ पर्ने त त्यो उयो है फालुट चाहिँ त्यहाँ पुग्नु पर्ने त्यो माथि देख्दै गरेको हिउँ सेतै देखेको फालुट अम्मा हो ट्रेकिङ गरेर 15 किलोमिटर ट्रेक गर्नुपर्छ आजै पुग्छ त्यहाँ आजै बेलुका फालुट हजुर उहाँहरू अब ट्रेकिङ गर्दैछ अम्मा हो त्यत्रो माथि पुग्नु हिँडेर बाफ्रे बडा तपाईँ चाहिँ यहाँ हाम्रो रुपेश साथीको बाबा ए अनि घाम लाग्यो त आज त क्लियर छ है माथिको चाहिँ हिउँ हो आम्माम साथी भाइ हिउँ परिदिरहेछ यहाँ हो यहाँ माथि तर यहाँ होइन जग्गा त एकदमै दामी रहेछ खेतीहरू गर्नुहुन्छ के राख्नु भएको छ गोरु गाई गाई छ अरू घोडा चाहिँ कहाँ छ भाइ हेरौँ न त साथीभाइ तपाईँलाई थाहै भएको कुरो म फेरि घोडा भनेपछि चाहिँ मलाई एकदमै मनपर्ने जनावर हो घोडा चाहिँ मेरो र अब म उहाँ बडाको घोडा पनि हेर्न जान्दछु कुकुर पनि रहेछ त हौ भोटे कुकुर हो ओहो टिप्टेन मेस्टी टोक्छ नजाउँ होला बच्चा छैन बडा यसको सक्यो एउटा छ मलाई दिनुहोस् न अन्त ए हो बडाको घोडा हेरिदिउँ त ओहो यहाँ पो रहेछ त घोडा र घोडी हो कि आमा छोरा हो ओहो के काम गर्छ भारी बोक्छ अन्त तपाईँले त यो घोडाको त नाल ठोक्नु भएको छैन त माउको माउँ बोकाउँदैन नानी ब्याउने छ कि अच्छा अच्छा लात हान्दैन सुदो छ नाम के हो यसको प्यारी यसको त के राखेछ रुपेश जब्बरे हजुर जब्बरे जब्बरे आम्माम जब चाहिँ यस्तो रहेछ यहाँ चाहिँ आम्माम यो चाहिँ तपाईँहरूको बारी हो खेती यहीँ गर्नुहुन्छ यहाँ हाम्रो रुपेश साथीको चाहिँ घोडा रहेछ यहाँ र अहिले यहाँ मैले देखाउँदै थिएँ है हेलो साथीभाइ गुड मर्निङ घोडामा चाहिँ हाम्रो यो बच्चा हो अहिले है एकदम सानो कति वर्ष पुग्यो यो बच्चा घोडा 3 वर्ष 4 वर्ष मात्रै पुग्दैछ यो चाहिँ 17 महिनाको हो 17 महिनाको चाहिँ जति पनि जे जे सामान छ हामी रिम्बिकदेखि राममसम्म गाडीमा ल्याउँछौँ गाडीदेखि चाहिँ हामीले बोकाएर यसले 100 केजी बोक्छ साथीभाइ 100 किलो 100 केजी ठ्याक्कै बोक्छ तर यो अहिले प्रेग्नेन्ट छ यो भन्नेवाला है ये यसका बच्चा है छोटी बच्चा यसको नाम है जिङ्गो यसको नाम है प्यारी प्यारी सुन्दर अच्छा अच्छा अन्त भनेपछि गाडीको कामै यो घोडाले गर्छ तपाईँको घरको घरै पछि होला यहाँ घोडा घरै पछि छैन कसै कसैकोमा छ यो 17 महिनाको यो 17 महिना 18 लागिसक्यो जिङ्गो यसले यो लिनु पऱ्यो भने अहिले कति दाम पर्ला तपाईँको यो लिनु पऱ्यो भने चाहिँ तपाईँको यसको 55-60 थाउजन्ड पऱ्यो यो यता सानो यो त्यस्तै अब 45 पर्छ त्यति चाहिँ पर्छ घाँस चाहिँ के दिनु अब घाँस अब यिनीहरूलाई हल्का हरियो परियो झापडा चरनमा लान्छ चरनमा नर्कटहरू मान्छे बोक्छ मान्छे बोक्छ नि अहिले सानै छ तर यिनीहरू होइन चढेको छैन चढेको छैन ए भारी चाहिँ बोक्छ भारी बोक्छ नि मान्छे बोक्छ भने चाहिँ लु चढौँ न एक झोक साथीभाइ यस्तोमा है भारी बोक्ने हो यो गाडीको भन्दा चाहिँ एकदम यो चाहिँ स्ट्यान्ड हो स्ट्यान्ड मतलब माथिको क्यारियर अच्छा अच्छा यसमा डोरी लगाएर मान्छे चाहिँ कसरी चढ्नु मान्छे बोक्ने अर्कै हुन्छ छालाको हुन्छ जिन ए भनेपछि अहिले मान्छे बोकेको छैन मान्छे बोकेको छैन ल म पनि घोडा धेरै मनपर्छ र म पनि यसो छोइ हेर्छु के पो भन्यो नाम जिङ्गो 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 मलाई पनि धेरै मनपर्छ घोडा हामीले पनि एक समय मैले पनि कुदाएको थिएँ म कुदाउने इच्छामा थिएँ तर के गर्नु आज नहुने रहेछ कि के भन्छ यो अलिक सानो रहेछ
छड्के छड्के पनि हेर्दैछ, डक्टर पनि लाग्दैछ, केही गर्दैन, घोडाले त टोक्छ नि, एकदम सिधा घोडा हो। तर घोडा चाहिँ सिधा हुन्छ, सबै जनावर मध्येमा घोडा अलिकति भए पनि ज्ञानी नै हुन्छ, किनभने उसलाई थाहा हुन्छ क्या मलाई स्याहार्ने मान्छे यो हो भनेर। हजुर, अन्त उताको चाहिँ प्यारी रहेछ, कुनै समय फेरि अब हामी ल्याउनु पर्ला। आइज झिङ्गो, आइज झिङ्गो, आइज नाल ठोक्नुहुन्छ, बडा आफै ठोक्नुहुन्छ। ल आज चाहिँ तपाईँलाई थाहै भएको कुरो, साइलेन्ट भ्याली होमस्टे हाम्रो यहाँ रुपेश साथीको होमस्टेमा हामी आएको थियौँ। अहिले मौसम पनि एकदम दामी छ, मलाई अघि पनि भने मलाई यो बारीहरू देख्दा खेती गर्नु एकदमै मन परिरहेको छ। यो घोडाको मल त युज हुन्छ बारीमा, लगाउँछ है? मजाको रहेछ घोडा, यो चाहिँ यहाँको गाडी नै भनौँ, गाडी नै हो नि, गाडीकै काम गर्दो रहेछ है साथी। ल जे होस्, हाम्रो रुपेश साथीले हाम्रो युथहरू जति पनि, म सधैँ मेरो भ्लगमा सधैँ म भन्छु साथीभाइलाई, केही न केही गर, केही न केही गर भन्ने। हामीले जति पनि काम गरेर मैले भ्लगहरू बनाएर हालेको पनि युथहरूले पनि सिकेर गरोस् भन्ने मेरो एउटा सोचाइ, मेरो पनि त्यही सोच होइन। अब हामी यस्तो जग्गामा बसेर पनि एउटा रोजीरोटी गरिरहेछौँ, आफ्नो आफ्नो व्यवसाय चलाइरहेछौँ, मान्छेले बाहिर देशै जानुपर्ने छैन, आफ्नो केही कुछ गर्नुको लागि आफ्नै गाउँमा पनि गर्न सकिन्छ। र रुपेश साथी, अब मैले यहाँ हेर्दा त तपाईँहरूको त गाडीहरू नआउँदो रहेछ, तपाईँहरूलाई मेन एउटा प्रब्लम चाहिँ केमा चाहिँ छ भन्नु? प्रब्लम चाहिँ अब हाम्रो अब गाडीहरू भन्दा पनि मेन चाहिँ यहाँनिर एउटा नेटवर्क आउँदैन, एकदम प्रब्लम छ, नेटवर्कै छैन एकदम। यहाँनिर टुरिस्टहरू बुकिङ गर्छ, कतिजना साथीभाइहरूले कल गर्दा पनि हामीलाई अब राम्रोसँगले बातचित राम्रो हुँदैन, नेटवर्कको चाहिँ एकदमै हामीलाई प्रब्लम छ यहाँनिर। अरू त ठिकै चलिरहेछ अहिलेसम्म, जति पनि गाडीको काम हाम्रो घोडाले नै गरिरहेछ सबै कुरा। र आज यसरी घुम्दै आउँदा तपाईँको आज यो हाम्रो भ्लगमा पनि नम्बर दिइराख्नुहोस् न, हाम्रो धेरै नेपाली साथीभाइ पनि आउनु चाहनुहुन्छ होइन, तपाईँहरूलाई एकदम साथीभाइहरूलाई वेलकम छ मेरो होमस्टे अनि मेरो गाउँमा। यो हाम्रो सिङ्गालीला नेसनल पार्कको अन्डरमा पर्छ, सन्दकपू फालुट ट्रेकिङ गरेर पनि आउँदा हुन्छ, तपाईँहरू रिम्बिक बिजनबारी रिम्बिक भनेर आउँदा पनि हुन्छ, जोरथाङ भरेङ रिद्धि ओख्रे वेस्ट सिक्किम भएर आउनु पनि सक्नुहुन्छ तपाईँहरू। र मेरो कन्ट्याक्ट नम्बर रहेको छ 8927908907, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरू यहाँनिर आएर मजाले फुल इन्जोय गरेर जानु सक्नुहुन्छ। विशेष आउनुपर्ने सिजन चाहिँ कुन सिजनमा चाहिँ तपाईँहरूको सिजन भनेको? फुल सिजन छ यहाँनिर, जुन जुन 15 तारिकदेखि जुन जुलाई अगस्त सेप्टेम्बर 15 तारिकसम्म बन्द हुन्छ, त्यहाँबाट सबै खुल्ला हुन्छ, क्लियर हुन्छ। ल त रुपेश साथी, तपाईँलाई धेरै धन्यवाद, आज उहाँको होमस्टेमा बसियो, एकदम मजा आइदिइरहेछ, अब हामी एकछिनमा लाग्नेछौँ है। र सबै यो जग्गामा फेरि नेक्स्ट टाइम आएर चाहिँ म पनि ट्रेकिङ गर्ने, लगायत मेरो यहाँ अरू साथीहरू पनि आउनुहुन्छ होइन, हामी बस्ने हो रुपेश साथीकोमै। खसी बाख्रा पनि टन्नै छ साथीभाइ, कुखुराहरू अन्त देसी पनि भइहाल्छ, बनिहाल्छ, यो सेखुवामा रेडी ढाकटुक गर्दो रहेछ नि त यहाँ साथीले। हेबी हेबी, र फेरि एउटा कुरो चाहिँ के लाग्यो भन्दाखेरि, उहाँको चाहिँ फ्यामिली बिजनेस रहेछ क्या, कोही पनि छैन अरू स्टाफ चाहिँ, घरकै फ्यामिली है, टिप पनि रहेछ, भोटे कुकुर, अघि हेरेँ मैले कि टोक्छ होला भनेर छेउमा गइनँ क्या, यो अलिक एग्रेसिभ हुन्छ नि यो कुकुर चाहिँ, यसको बच्चा छैन? बच्चा थियो, सबै सेलिङ भइसक्यो, बच्चाहरू राम्रोसँग। के रेट जान्दैछ साँच्ची तपाईँको? यसको बच्चाहरू तपाईँको 1200 to 1500 जान्छ, थाउजन्डसम्म जान्दैछ है। ल चाहियो भने तपाईँसँग कन्ट्याक्ट गर्दा भयो, कन्ट्याक्ट नम्बर त्यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके ल हस् त, बाई बाई। ओके साथीभाइ, अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ है सन्दकपुर फालुट ग्रुप चाहिँ, यता हाम्रो गाइड साथीले लिएर जाँदैछ, हामी चाहिँ लाग्ने हो उँधो घरपट्टि, हो कि चलिए सेफ जर्नी। ल ल त मजा आइदिइरहेछ यहाँ रुपेश साथीको घरमा, हामी हिजो भनिहाल्यौँ 190 र कुनै समय आउनेछु।
एकदमै राम्रो छ तपाईहरु पनि आउन सक्नुहुनेछ कन्ट्याक्ट नम्बर हालिदिहालेको छु है त ल ओके बाइ नेक्स्ट डे हामी घरबाट निक्लिसकेका छौ अघि भनिहाले हामी घर जाने उहाँहरु ट्रेकिङ जान्दै छ र उहाँहरु चाहिँ गोर्खेबाट पास लिएर जाने रे अहिले भने गुराँस फुलिरहेको रहेछ साथीभाइ तपाईहरुले देख्न सक्नुहुनेछ उ साप गुराँस फुल्ने सिजन यही हो साथी सक्यो कति यहाँ चाहिँ सक्दै छ हल्का स्टार्ट हुन्छ ए हो र अब स्टार्ट कतिवटा भेराइटीको पाउँछ अरे चाँप गुराँस सन्दकपू फालुट एरियामा 16-17 भेराइटी छ त्यस्तो पाउँछ यो अलगै हुन्छ भेराइटी गुराँसको हुन्छ नि कलर पुरा डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ ए हो र गुराँस पनि त्यस्तो हुँदो रहेछ व्हाइट हुन्छ पिङ्क हुन्छ त्यसमा अब एकदमै सानो सानो कलरमा डिफ्रेन्ट हुन्छ ए हो र टिप्लु दिँदैन टिप्लु दिँदैन नि फरेस्टले फरेस्टले एकदम टाइट छ भुइँमा झरेको पायो भुइँ भुइँतिर झरेको पायो तर पनि यसरी अब हातिर बोकेर चाहिँ हिँड्नु दिँदैन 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 त्यस्तो रहेछ नियम चाहिँ साथीभाइ हजुरहरू सबैलाई गोर्खे नमस्ते खै नमस्ते भनेको ए अँ सुनेन नि त गोर्खेमा आएपछि गोर्खाहरूले नमस्ते गोर्खे सलाम खै गोर्खे सलाम भनेको जग्गा दामी छ साथीभाइ अहिले हो नि गोर्खे आइपुग्यो वारी सिक्किम वारी बङ्गाल अब हामी छुट्टिँदैछौँ उहाँहरू उकाल लाग्ने होइन ओके के भयो तैँले चाहिँ यो वेस्टेज बेसी भयो उनीहरूलाई पुरा सामान लिएर आयो अहिले हामीलाई बोकाइरहेछ फ्राइडेमा मिलेङ्गे ओके सिरी खोला ल सिरी खोलामा हेरौँ भेटौँ